मुडी पोल्दैन दुईजना चाहिँ मुकबाङको कम्पिटिसन गरेको थियो कि एकजना त यहाँ सारा सिगान सबै भइसकिसक्यो हेर्नुहोस् है सास फेर्नु साह्रो परिरहेको छ रेमेन्स मुकबाङ अरे हेर्नुहोस् है रामेन अनि डल्ले करेन्ट नुडल्स लिएर आएर बनाएको थियौँ अन्त यो चाहिँ उयो के अरे डल्ले करेन्ट नुडल्स हो अनि यो चाहिँ रामेन हो यो चाहिँ 3x ल है त हामी चाहिँ खायौँ कस्तो रहेछ यो दामी पिरो यो के अरे उयो पनि डल्ले अकबरे पिरो कस्तो मिठो हुँदो रहेछ यो सँग साँच्चै नै दामी पिरो एकदम पिरो यो चाहिँ 3x है 3x साह्रै खानु मन थियो मलाई निकै भएको थियो नखाएको आज चाहिँ खाइदिएको दामी हुन्छ यो मिठो हुन्छ आज अकबरे पनि पिरो भयो साग साग धेरै गर्छ आज अहिले 2x हुन्थ्यो नि त है पिरै चिज खानु चाहिँ मनपर्ने अनि खाना चाहिँ पिरो हुने यो चाहिँ 3x हो नि त अब गजामै पिरो भयो नि त आज चाहिँ मैले एउटा डल्ले चाहिँ गम खाइदिएर नि त्यही भएर लस्सी जस्तो बनाउनु न रिन्नी नै भयो नि आगा त म के लगाइदिन्छु चिनी त मुडी पोल्दैन अब कति दिन फेरि खाँदिनँ ल अब अर्कोले चाहिँ फेरि गजबै पिरो भयो आज त गाइस यहाँनिर चाहिँ हाम्रो दुईजना चाहिँ मुकबाङको कम्पिटिसन गरेको थियो कि एकजना त यहाँ सारा सिगान सबै भइसकिसक्यो
मुखबाङ रेमिन्सको खेलेको थिएँ कि ऊ लाल सिगान पुरै भएर यसले त झन् परररररर पानी लाँदो रहेछ नि त सक्दिनँ बा चिता बुझ्यो ठुलो खर्सानी खानेर बाजे सुरु भयो ठेक चाहिँ दामी हुँदो रहेछ बाबा साह्रै नै गजबले पिरो भयो मुखबाङको भुत उत्रयो अन्डा पनि खम सोचेको थिएँ आज 3Xले मुखबाङको भुत उतारिदियो आज पनि खानु त छोड्दैन पहिला त खाली गर्नै पर्यो यो दही खाएको नि त दही खाइन्जेल भयो चाहिँ गाइस दही चिनी मह खाइन्जेल भइसक्यो हो यो चाहिँ गुड सक्खर गुड पनि खाँदैछ हो चिनी लगाएको यो दही लस्सी जस्तो बनाएको लोकल दही घरको यो घरमा घरमा जमाएको दही यो चाहिँ हो रेमिन्स खाएपछि चाहिँ दही चिनीहरू मह सबै चाहिँदो रहेछ गाइस हो सक्खर गुडदेखि लिएर सबै लिने नि भयो नि त अब मैले त खुब यो दही चाहिँ खानु मन लागेर चाहिँ सधैँ त 2X पाउँथ्यो आज 3X पायो नि त युट्युबमा जस्तो फेरि क्या गम खाइदिने भएको त आमा कसरी खान्छ जुसहरू पनि सबै सकिसकेछ हो जुस दही लस्सी चिनी सबले भ्याइदिएछ हो यो जाडो पो भइरहेको खानु मन लागेर चाहिँ पसिना सेलियो रामेनले छोड्दै गयो अहिले जाडो पो भइरहेको साँच्ची यहाँ हेर्नु चाहिँ सास फेर्नु साह्रो परिरहेको छ हौ ज्वरो आएन जाडो पो भयो होस् अब गर्दिनँ म 3X चाहिँ है गर्दिनँ 3X को मुखबाङ सुखबाङ साँच्ची भनेको भुत उत्रायो कस्तो जोसेर आएको थियो लस्सी जस्तो बनेको मुखबाङ गरौँ र हेरेर बाबा अब त जाडो लाग्यो ज्वरो आएर कामेको जस्तो भयो रुचुको हाँस बढेको मसलाहरू त यहाँनिर यतिको लाएन हामीले यो अर्कै अकबरे रहेछ नि त यो अकबरे होइन रहेछ यो अकबरे चाहिँ एक्स्ट्रा अलग्गै परेर आएछ हामीले खाएको चाहिँ डल्ले बेबीले दिएको गिफ्ट मलाई ग्यान्टकबाट ल्याइदिएको चुइङ्गम आया हुबा भन्दै कराइ हुँदो रहेछ हुबा बुबा रह्यो राल पसिरहेको छिन नाल्यो पुछ्योहरू भनेन आमा अनुहारहरू पोलेर बस्छ है यस्तो